आज हामी क्लास 12 फिजिक्सको च्याप्टर नम्बर 22 मा भएको सेमीकन्डक्टर डिभाइसेसबाट है स्याम्पल क्वेशनहरु डिस्कस गर्छौं विथ सोलुसन अकॉर्डिंग टु एनएबी न्यू क्वेशन प्याटर्न है। यसमा चाहिँ न्यूमेरिकल प्रब्लम हो त्यो खासै छैन पनि हो, हामी के गर्छौं स्याम्पल क्वेशन्स एन्ड द सोलुसन डिस्कस गर्छौं। अब हामी स्याम्पल क्वेशनहरु डिस्कस गर्छौं है। स्याम्पल क्वेशन नम्बर 1 तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। स्याम्पल नम्बर क्वेशनमा के छ भने 1 को ए मा डिफाइन सेमीकन्डक्टर भनेर 1 मार्क्समा सोधेको छ। सिम्पली तपाईहरुले के गर्नु पर्यो, सेमीकन्डक्टर भनेको के हो डिफाइन गर्नु पर्यो के। सेमीकन्डक्टर भनेको के हो, द डिभाइसेस है अथवा द मटेरियल्स व्हिच ह्याव कन्डक्टिभिटी इन बिटवीन के कन्डक्टर्स एन्ड द इन्सुलेटर। कन्डक्टर र इन्सुलेटरको बीचको कन्डक्टिभिटी भएको मटेरियल्सलाई हामी के भन्छौ, सेमीकन्डक्टर भन्छौ। क्वेशन नम्बर 1 को बी मा के छ भने डिस्क्राइब द फर्मेसन अफ पीएन जंक्शन भनेर क्वेशन छ है। पीएन जंक्शन चाहिँ कसरी फर्म हुन्छ भनेर क्वेशन हो, तपाईहरुले एकदम लेख्नु पर्छ अलिकति है। पीएन जंक्शन को फर्मेसन कसरी हुन्छ भने जब पी टाइप सेमीकन्डक्टर र यो पी टाइप सेमीकन्डक्टर र एन टाइप सेमीकन्डक्टरलाई है एन टाइप सेमीकन्डक्टरलाई जब कन्ट्याक्टमा ल्याइन्छ नि, कन्ट्याक्टमा ल्याएपछि के हुन्छ भने पी टाइपमा मेजोरिटी चार्ज क्यारियर भनेको होल हुन्छ हो, अनि एन टाइपमा भनेको के हुन्छ, मेजोरिटी चार्ज क्यारियर भनेको इलेक्ट्रोन्स हुन्छ है। होल्स आर पोजिटिभली चार्ज, पोजिटिभली चार्ज हुन्छ, इलेक्ट्रोन्स आर नेगेटिभली चार्ज है। भनेको पी टाइपमा पोजिटिभली चार्ज पार्टिकल्सहरु हुन्छ अथवा होल्सहरु हुन्छ, एन टाइपमा के हुन्छ मेजोरिटी चार्ज क्यारियर भनेको इलेक्ट्रोन्स हुने भयो, नेगेटिभली चार्ज हुने भयो है। अब दुईटालाई एकअर्कामा जोडिम भने के बन्यो, पीएन जंक्शन भन्ने भयो। पीएन जंक्शन कसरी बन्छ भने अब यहाँनिर एउटा प्रोसेस अकर हुन्छ क्या। प्रोसेस कस्तो खालको अकर हुन्छ भने डिफ्युजन प्रोसेस हुन्छ। डिफ्युजन प्रोसेस भनेको कस्तो भने यहाँको नेगेटिभली चार्ज क्यारियर छ नि यो इलेक्ट्रोन्स, इलेक्ट्रोन्स यो पोजिटिभली चार्ज क्यारियर छ यता होल्स, योसँग के हुन्छ डिफ्युजन हुन्छ। भनेको यो नेगेटिभ चार्ज इलेक्ट्रोन्स कहाँ आउँछ, यो पोजिटिभ चार्जको कन्ट्याक्टमा आउँछ यसरी है, डिफ्युज हुन्छ। एन्ड यहाँ छेउमा भएको पोजिटिभसँग यो नेगेटिभ मिलेर के हुन्छ, यहाँनिर न्युट्रलाइज हुन्छ। अनि सेम केस यता पनि हुन्छ, होल यता आउँछ, यो इलेक्ट्रोन को पार्टतिर के हुन्छ डिफ्युज हुन्छ, यो नेगेटिभ चार्जसँग डिफ्युज हुन्छ, अनि यहाँ छेउकोसँग मिलेर के हुन्छ यो पनि न्युट्रलाइज हुन्छ। यसरी नेगेटिभ चार्ज र पोजिटिभ चार्ज चाहिँ के हुन्छ भने यो रिजनमा के हुन्छ सेपरेट भएर बस्दिन्छ है, सेपरेट भएर बस्दिन्छ, अनि यसरी चाहिँ के बन्ने हो, पीएन जंक्शन क्रिएट हुने हो। अर्को क्वेशन के छ भने सीमा व्हाट डु यु मीन बाइ फरवर्ड बायसिङ अफ अ डायोड एक्सप्लेन इट्स क्यारेक्टरिस्टिक्स भनेर क्वेशन छ है। पीएन जंक्शन डायोडलाई है, पीएन जंक्शन डायोडलाई फरवर्ड बायसिङ कसरी गर्ने है, फरवर्ड बायसिङ भनेको के हो, तपाईले एउटा पीएन जंक्शन डायोड लिनुभयो, यो भनेको पीएन जंक्शन डायोड भयो है, पी र एन टाइप भयो। अब पी भनेको पोजिटिभली चार्ज हुन्छ, एन भनेको नेगेटिभली चार्ज हुन्छ हो। अब तपाईले सप्लाईको पोजिटिभ टर्मिनल पी टाइपमा जोड्नुभयो र नेगेटिभ टर्मिनल एन टाइपमा जोड्नुभयो भने के हुन्छ, इट इज फरवर्ड बायस है। नाउ इट क्यान कन्डक्ट इलेक्ट्रिसिटी, यो सर्किट के हुन्छ कम्प्लिट हुन्छ फरवर्ड बायसिङको केसमा है। यो बायसिङ यो कनेक्सनलाई हामी के भन्छौँ, फरवर्ड बायसिङ भन्छौँ। हामीले फरवर्ड बायसिङको क्यारेक्टरिस्टिक डिस्कस गर्नुपर्दा चाहिँ के गर्नुपर्छ भने सुरुमा एउटा सर्किट डायग्राम बनाउनुपर्छ। यो सर्किट डायग्राम है, यो चाहिँ हामीले थ्योरी पार्टमा मजाले एक्सप्लेन गरेको कुरा हो, यहाँ पनि म अलिकति भन्छु है। यो सर्किट डायग्राम बनाउनुपर्छ, यसमा के गरेको छ भने यो भनेको सेमीकन्डक्टर डायोड छ नि, सेमीकन्डक्टर डायोडको सिम्बल हो। यसमा यतापट्टिकोले पी टाइप जनाउँछ, यो धर्कातिरकोले के जनाउँछ, एन टाइप जनाउँछ है। अब पोजिटिभलाई लगेर पी टाइपमा जोड्ने, नेगेटिभलाई लगेर नेगेटिभमा जोड्ने भनेपछि इट इज फरवर्ड बायस, इट क्यान कन्डक्ट इलेक्ट्रिसिटी है। अब इट क्यान कन्डक्ट करेन्ट भनौँ न, करेन्ट फ्लो हुन्छ अब यो पुरै सर्किटमा। यो भोल्टमिटरले के नाप्छ, भोल्टेज नाप्छ, यो मिलिएमिटरले के नाप्छ, करेन्ट नाप्छ है। यो भनेको एमिटर हो जसले चाहिँ करेन्टको भ्यालु मिलिएम्पियरमा नाप्छ है। अब हाम्रो काम के हो भने यहाँनिर भोल्टेज बढाउँदै जाने, यहाँ रेजिस्टेड छ है, यहाँ रेजिस्टेड छ, रेजिस्टेडको मद्दतले हामी के गर्न सक्छौँ, भोल्टेज अप एन्ड डाउन गर्न सक्छौँ। अनि हामी के गर्ने भने कुनै एउटा पार्टिकुलर भोल्टेजमा करेन्ट मेजरमेन्ट गर्ने है, अर्को भोल्टेजमा अर्को करेन्ट मेजर गर्ने। त्यसरी भोल्टेज र करेन्ट बिचमा के हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट भ्यालुहरू आउँछ, त्यो भ्यालुहरूलाई हामीले ग्राफमा प्लट गर्ने। सुरुमा त के हुन्छ भने भोल्टेज बढाउँदा पनि करेन्ट कति हुन्छ, जिरो हुन्छ है, किनकि यो डिप्लेसन लेयरबाट इलेक्ट्रोन्सहरू अथवा चार्ज पार्टिकल्सहरू यतातिर मुभ गर्नलाई के लाग्छ, टाइम लाग्छ है, योलाई ओभरकम गर्नलाई।
यहाँ डिप्लेसन लेयर छ, सुरुमा त डिप्लेसन लेयर ओभरकम गर्नु पर्यो, ओभरकम नगरी त यतातिर पास हुँदैन चार्ज पार्टिकल्सहरू, सो के हुन्छ करेन्ट पनि जिरो हुन्छ। जब हामी भोल्टेज बढाउँछौँ, भोल्टेज बढाएपछि यहाँको चार्ज क्यारियर्सले के गर्छ, अझै धेरै एनर्जी पाउने भयो, एनर्जी पाएपछि सट्टै यो डिप्लेसन लेयर कटेर जाने भयो अनि यो पुरै सर्किटमा करेन्ट पास हुने भयो है। अनि के हुन्छ भने करेन्टको भ्यालु के हुन्छ, बढ्दै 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 जान्छ अनि एउटा पार्टिकुलर पोइन्टबाट चाहिँ सार्पली के हुन्छ, करेन्टको भ्यालु इन्क्रिज हुन्छ। जुन पोइन्टबाट करेन्टको भ्यालु एकदम सार्पली इन्क्रिज हुन्छ त्यहाँको भोल्टेजको भ्यालुलाई के भन्छौँ हामी, नि भोल्टेज भनेर भन्छौँ है। अनि तपाईँले फरवर्ड क्यारेक्टरिस्टिक्स अफ फरवर्ड बायसिङ डिस्कस गर्नु पऱ्यो भने यो फिगर बनाउने अनि अहिले भनेको कुराहरू लेख्ने अनि एन्सर त छँदैछ स्क्रिनमा। अब हाम्रो स्याम्पल नम्बर टूमा के छ भने, टूको एको क्वेसन, वाट इज डिप्लेसन लेयर भनेर क्वेसन छ। डिप्लेसन लेयर भनेको के हो, यसरी पिएन जङ्सन डायोड क्रिएट गर्दाखेरि है के हुन्छ भने यहाँ एउटा पोटेन्सियल डिफरेन्स क्रिएट हुन्छ यो रिजनमा है, यो बिचको रिजनमा के हुन्छ एउटा पोटेन्सियल डिफरेन्स क्रिएट हुन्छ अथवा पोटेन्सियल ब्यारियर क्रिएट हुन्छ, यो रिजनलाई हामी के भन्छौँ डिप्लेसन लेयर भन्छौँ है, यसको नाम के हो डिप्लेसन लेयर हो। टूको बीमा के छ भने एक्सप्लेन अपरेसन अफ अर नट एन्ड नर गेट्स भनेको छ है, यसको अपरेसनहरू तपाईँले के गर्नु पर्यो डिस्क्राइब गर्नु पर्यो। हामीले यो सेमी कन्डक्टर डिभाइसको थ्योरी पार्टमा एकदम डिटेलमा है अर गेट नर गेट है अनि नट गेट अनि न्यान्ड गेट है सबै गेटको बारेमा डिटेलमा स्टडी गरेको छ, त्यहाँ गएर एकचोटि हेर्नु होला अनि एन्सर लेख्न सकिहालिन्छ। अर्को क्वेसन के छ भने वाइ इज नट गेट कल्ड अ इन्भर्टर, नट गेटलाई हामी किन इन्भर्टर भन्छौँ, नट गेटलाई किन इन्भर्टर भनिन्छ भने तपाईँले नट गेटबाट है योबाट के पठाउनु भयो भने एउटा हुन्छ इनपुट एउटा हुन्छ आउटपुट नट गेटको केसमा है। नट गेट भनेको के हो भने तपाईँले इनपुट र आउटपुटको बिचमा ट्रुथ टेबल बनाउनु भयो भने सुरुमा इनपुट वान पठाउनु भयो भने आउटपुट कति हुन्छ जिरो हुन्छ, इनपुट जिरो पठाउनु भयो भने आउटपुट कति हुन्छ वान हुन्छ। यसले के गर्यो, दिएको सिग्नललाई इन्भर्ट गरिदियो क्या, वान छ भने कति बनाइदियो जिरो बनाइदियो, जिरो छ भने कति बनाइदियो वान बनाइदियो, सो नट गेट इज नोन एज के इन्भर्टर। अर्को क्वेसन नम्बर थ्रीमा के छ भने वाट डु यु मिन बाई रिभर्स बायसिङ भनेर क्वेसन छ है। रिभर्स बायसिङ भनेको के हो सेमी कन्डक्टर डायटको केसमा है, रिभर्स बायसिङ भनेको के हो भने तपाईँले यो पिएन जङ्सन डायट लिनुभयो, यो भनेको पी टाइप हो, यतापट्टि एन टाइप हुन्छ, तपाईँले पी टाइपलाई नेगेटिभ टर्मिनलसँग जोडिदिनु भयो एन्ड एन टाइपलाई तपाईँले पोजिटिभ टर्मिनलसँग लगेर जोडिदिनु भयो है। यो पी टाइप हो, यो एन टाइप हुन्छ यतातिर, यो भनेको सिम्बोल हो, तपाईँले पी टाइपलाई नेगेटिभ टर्मिनल एन्ड द नेगेटिभ टर्मिनललाई पोजिटिभ टर्मिनलसँग जोडिदिनु भयो भने इट इज नोन एज रिभर्स बायसिङ। अब हाम्रो अर्को क्वेसन के छ भने एक्सप्लेन द युज अफ पिएन जङ्सन डायोड एज हाफ वेभ रेक्टिफायर। हामीले एउटा भिडियो बनाएको छ है हाफ वेभ रेक्टिफायर एन्ड द फुल वेभ रेक्टिफायर भनेर, त्यहाँ गएर मजाले हेर्न सक्नुहुन्छ अनि एन्सर त डिस्प्ले भइ नै रहेछ। अर्को क्वेसन के छ भने वाट इज द डिफरेन्स बिट्विन अर्डिनरी डायड एन्ड द जिनर डायड भनेर क्वेसन छ है। अर्डिनरी डायड र जिनर डायडको बिचमा के छ त डिफरेन्सेसहरू है। अर्डिनरी डायड भनेको चाहिँ हाम्रो फरवर्ड बायसिङको केसमा मात्रै इट क्यान फङ्सन है, इट वर्क्स है, के केसमा फरवर्ड बायसिङ हुँदा मात्रै। तर जिनर डायडले चाहिँ के गर्छ भने फरवर्ड बायसिङ एज वेल एज रिभर्स बायसिङको दुइटै केसमा के गर्छ इट क्यान वर्क है। अब के छ भने हामीले जिनर डायड चाहिँ रिभर्स बायसिङ गराएर काम गर्ने गरेको हुन्छ, केमा एज अ भोल्टेज रेगुलेटर रिभर्स बायसिङ गराएर के हुन्छ यसलाई फङ्सन गराइन्छ। बट जिनर डायोड चाहिँ दुइटै केसमा फरवर्ड बायस एज वेल एज रिभर्स बायसको केसमा दुइटैमा काम गर्छ, तर अर्डिनरी डायोडहरूले चाहिँ फरवर्ड बायसिङको केसमा मात्रै के गर्छ काम गर्छ। स्याम्पल क्वेसन नम्बर फोरमा के छ भने एमा विच प्रोपर्टी अफ सेमी कन्डक्टर डायोड पर्मिट्स इट टु बी युज एज रेक्टिफायर। रेक्टिफायरमा के युज गर्नको लागि सेमी कन्डक्टरको कुन प्रोपर्टी चाहिँ युज हुन्छ अरे है, त्यो चाहिँ के हो भने सेमी कन्डक्टर पर्मिट्स ओन्ली युनिडाइरेक्सनल फ्लो अफ करेन्ट। करेन्टलाई के गर्छ एउटा डाइरेक्सनमा मात्रै फ्लो गरिदिन्छ केले सेमी कन्डक्टरले, द्याट्स वाइ इट इज युज एज अ रेक्टिफायर है। रेक्टिफिकेसन गर्नको लागि अथवा एसीलाई डिसीमा चेन्ज गर्नको लागि के युज हुन्छ सेमी कन्डक्टर डिभाइसेस युज हुन्छ। अर्को सिम्पल क्वेसन के छ भने एक्सप्लेन द वर्किङ अफ पिएन जङ्सन डायड वेन इट इज फरवर्ड एन्ड रिभर्स बायस है। अब तपाईँले फरवर्ड बायस हुँदा कसरी काम गर्छ, रिभर्स बायस हुँदा कसरी काम गर्छ भन्ने कुरा तपाईँले यहाँ लेख्नु पऱ्यो यो क्वेसनमा है। फरवर्ड बायसिङ भनेको के हो,
पी टाइप लाई पोजिटिव टर्मिनल सँग जोड्ने एन टाइप लाई नेगेटिव टर्मिनल सँग जोड्ने त्यो पीएन जंक्शन डायोड लाई चाहिँ के गर्दिने भने पी लाई पोजिटिव र एन लाई नेगेटिव सँग लगेर जोड्दिने यो के हुन्छ फरवर्ड बायस हुन्छ फरवर्ड बायस को केसमा कसरी काम गर्छ लेख्नु पर्यो एन रिवर्स बायस को केसमा कसरी काम गर्छ लेख्नु पर्यो है अब अर्को क्वेशन के छ भने व्हाट इज द ट्रुथ टेबल ड्र सच टेबल फर टू इनपुट्स एन्ड गेट भनेर क्वेशन छ है टु इनपुट्स एन्ड गेट को केसमा ट्रुथ टेबल बनाउनु पर्यो ट्रुथ टेबल भनेको के हो भनेर एउटा क्वेशन भनिन्छ फर्स्टमा ट्रुथ टेबल भनेको चाहिँ के हो भने एउटा त्यो टेबल हो जसले चाहिँ के रिप्रेजेन्ट गर्छ भने हामीले दिएको इनपुट र आउने आउटपुट बीचको रिलेसन देखाइदिन्छ केले ट्रुथ टेबलले ट्रुथ टेबल हेरेर हामी इजीली भन्न सक्छौँ कि कुन कुन इनपुट दिदाखेरि कस्तो किसिमको आउटपुट आउन सक्छ भनेर है अनि अर्को क्वेशन के छ भने टु इनपुट भएको एन्ड गेटको ट्रुथ टेबल बना भन्दैछ अब एन्ड गेट भनेको कस्तो हुन्छ एन्ड गेटमा हामी दुईटा के गर्छौँ ए र बी भयो सिम्बल भनेको यस्तो किसिमको हुन्छ डी टाइपको है एन्ड गेटको सिम्बल दुईटा इनपुट एउटा के आउटपुट एन्ड गेट भनेको के हो भने आउटपुटमा आउँछ ए डट बी है के आउँछ ए डट बी आउँछ यानि कि के हो भने तपाईँहरूको ट्रुथ टेबल बनाउँदाखेरि एबी मैले इनपुट लिएँ वाइके लिएँ आउटपुट लिएँ दुईवटा इनपुट छ दुईवटा इनपुटमा जिरो जिरो वान वान जिरो वान जिरो वान लेख्नुहोस् यसरी है अब ट्रुथ टेबलमा जाउँ यो ट्रुथ टेबल हो यो इनपुट्स एन्ड दिस इज आउटपुट आउटपुट भनेको के छ ए डट बी छ नि त ल जिरो डट जिरो जिरो हुन्छ जिरो डट वान जिरो हुन्छ वान डट जिरो कति हुन्छ जिरो हुन्छ वान डट वान वान हुन्छ सो दिस इज ट्रुथ टेबल फर एन्ड गेट एन्ड गेटको लागि यो के हो ट्रुथ टेबल क्वेशन नम्बर फाइभमा के छ भने सेम्पल क्वेसन नम्बर फाइभको एमा डिफाइन रेक्टिफायर भनेर क्वेसन छ क्या रेक्टिफायर भनेको के हो रेक्टिफिकेसन भनेको के हो बुझ्नु पर्यो सुरुमा है रेक्टिफिकेसन भनेको के हो भने इट इज द प्रोसेस अफ कन्भर्टिङ एसी करेन्ट टु डिसी करेन्ट है एसीलाई डिसीमा लाने प्रोसेस भनेको रेक्टिफिकेसन हो अनि जुन जुन डिभाइसले चाहिँ एसी करेन्टलाई डिसी करेन्टमा लान्छ त्यसलाई भनिन्छ रेक्टिफायर है द डिभाइसेस विच इज युज टु कन्भर्ट एसी टु डिसी आर नोन एज के रेक्टिफायर अब अर्को क्वेसन के छ डिस्क्राइब विथ नीट डायग्राम फुल वेभ रेक्टिफिकेसन युजिङ सेमी कन्डक्टर डिभाइसेस भनेर एउटा क्वेसन छ है अब यो क्वेसनले के भन्दैछ भने नीट डायग्राम बनाउनु पर्यो फुल वेभ रेक्टिफिकेसनको तपाईँहरूले यसको लागि चाहिँ फुल वेभ रेक्टिफिकेसनको लागि यो फिगर टक्क बनाए पुग्छ है अनि यसको मुनि के लेख्नु फिगर सेट अप फर फुल वेभ रेक्टिफिकेसन फुल वेभ रेक्टिफिकेसनको लागि के हो यो सेटअप हो इलेक्ट्रिकल सेटअप हो यही फिगर बनाए पुग्छ अब अर्को क्वेसन के छ भने वाट इज लोजिक गेट डिस्क्राइब द अपरेसन अफ नर गेट भनेर क्वेसन छ है अब लोजिक गेटलाई हामीले के गर्नु डिफाइन गर्नु पर्यो क्या लोजिक गेट भनेको के हो लोजिक गेट्स आर द इलेक्ट्रोनिक सर्किट विच मेक लोजिकल डिसिजन यही नै हो के डेफिनेसन अनि नर गेटको चाहिँ तपाईँले फुल कसरी यसले काम गर्छ भनेर हेर्नु पर्यो भने चाहिँ टक्क थ्योरी पार्टमा जानु है नर गेट त्यहाँनिर गरेको छ सेमी कन्डक्टर डिभाइसेस भन्ने च्याप्टरको टपिकमा है त्यहाँनिर के छ हामीले डिस्क्राइब गरेको छ त्यहाँ गएर फुल बुझ्नु होला अनि एन्सर कपी गर्नु होला अब अर्को क्वेसन के छ भने स्याम्पल नम्बर क्वेसन सिक्सको एमा वाइ डज द कन्डक्टिभिटी अफ अ सेमी कन्डक्टर इन्क्रिज इन इन्क्रिजिङ द टेम्परेचर टेम्परेचर बढाउँदाखेरि सेमी कन्डक्टरको के बढ्छ अरे कन्डक्टिभिटी बढ्छ अरे किन कन्डक्टिभिटी भनेको केमा डिपेन्ड हुन्छ भने मोबिलिटी अफ चार्ज क्यारियर क्या पी टाइप सेमी कन्डक्टरमा होल हुन्छ यता एन टाइप सेमी कन्डक्टरमा के हुन्छ इलेक्ट्रोन्स हुन्छ हो नेगेटिभली चार्ज के हुन्छ चार्ज क्यारियरहरू हुन्छ तिनीहरूको मुभमेन्टले गर्दाखेरि के हुने भयो कन्डक्टिभिटी बढ्ने अथवा घट्ने हुने भयो जति धेरै मोबिलिटी भयो त्यति नै धेरै कन्डक्टिभिटी हुन्छ जति थोरै मोबिलिटी भयो त्यति नै थोरै के हुन्छ कन्डक्टिभिटी हुन्छ अब सेमी कन्डक्टरमा हामीले टेम्परेचर बढाइदिउँ भने है एउटा पार्टिकुलर लेभलसम्म एउटा कुनै पार्टिकुलर लेभलसम्म हामीले टेम्परेचर बढाइदिउँ भने के हुन्छ भने त्यहाँभित्रको चार्ज क्यारियरको के हुन्छ मोबिलिटी बढ्छ मोबिलिटीमा के हुन्छ इन्क्रिमेन्ट आउँछ क्या मोबिलिटीमा इन्क्रिमेन्ट आउने बित्तिकै के हुन्छ कन्डक्टिभिटी पनि बढ्छ अर्को क्वेसन के छ भने राइट डाउन द लोजिक सिम्बल अफ इच गेट्स अर एन्ड नट न्यान्ड एन्ड नर गेट
भनेर क्वेशन छ एउटा है राइट डाउन द लॉजिक सिम्बोल भनेको छ लॉजिक सिम्बोल हामीले लेख्नु पर्यो है बनाउनु पर्यो लॉजिक सिम्बोलहरु म यहाँ नेर लॉजिक सिम्बोलहरु बनाउँछु यहाँबाट कपी गर्नु होला यहाँ के छ भने लॉजिक सिम्बोल स के हो अर गेटको है अर्धचन्द्रकार भन्छ म यसलाई है यसरी यहाँ जस्तो छ त्यस्तै बनाउनु पर्छ है यसरी यहाँ घुमेको छ यहाँ पनि यसरी घुमेको छ हो दुईटा इनपुट एउटा आउटपुट एन्ड गेटको केसमा थ्याकेट क्यापिटल डी टाइप है क्यापिटल डी टाइप बनाउनु होला नट गेटको केसमा यस्तो है अनि नर गेटको केसमा के गर्ने भने अर गेटमा पछाडी के गर्दिने सर्कल बनाइदिने अनि एन्ड गेटमा के छ एन्ड गेटको जुन पछाडी छ त्यसमा पनि के बनाइदिने सर्कल बनाइदिने हाम्रो लॉजिक सिम्बल्सहरु के हुन्छ पूरा हुन्छ यो बनाउनु होला अर्को क्वेशन के छ भने राइट डाउन द बुलियन इक्वेसन अफ इच गेट्स एन्ड ड्र देयर ट्रुथ टेबल भनेको छ हामीले जुन पाँचवटा टेबल सरी पाँचवटा लॉजिक गेट्सहरु जुन पढेको छ नि प्रत्येकको के गर्नु पर्यो बुलियन इक्वेसन लेख्नु पर्यो एन्ड बुलियन इक्वेसन अनुसारको हामीले के बनाउनु पर्यो ट्रुथ टेबल बनाउनु पर्यो है अब हामी यहाँनिर त्यो बनाउँछौँ सुरुमा त हामी हेरौँ अर गेटको केसमा है फर्स्टमा अर गेटमा के हुन्छ भने हामीले जस्ट लेख्नु पर्ने छ बुलियन इक्वेसन एन्ड द ट्रुथ टेबल है अर गेटको केसमा बुलियन इक्वेसन के हुन्छ भने आउटपुट वाई इक्वल्स के हुन्छ ए प्लस बी हुन्छ है वाई इक्वल्स के हुन्छ ए प्लस बी दिस इज द बुलियन इक्वेसन फर अर गेट अब यस अनुसार हामीले के बनाउनु पर्यो ट्रुथ टेबल बनाउनु पर्यो ट्रुथ टेबल ट्रुथ टेबलमा के हुन्छ इनपुट्स हुन्छ ए एन्ड बी छ दुईटा आउटपुट छ एउटा आउटपुट इज वाई हो अब हामीले जिरो जिरो वान वान सिग्नल दिने एमा जिरो जिरो वान वान बीमा के दिने जिरो वान दिने अब वाई इज इक्वल टु द के छ ए प्लस बी छ जिरो प्लस जिरो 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 प्लस वान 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 प्लस जिरो वान वान प्लस वान कति हुन्छ वानै हुन्छ है हामीले बाइनरी एडिसन सब्ट्र्याक्सन गर्नुपर्छ सो दिस इज ट्रुथ टेबल फर अर गेट एन्ड द बुलियन इक्वेसन ल अब हामी अर्को गेटमा जाउँ सेकेन्ड नम्बरमा एन्ड गेट अर गेटलाई मेटेर हामी के गर्ने अब एन्ड गेटको केसमा जाने एन्ड गेटमा के हुन्छ भने बुलियन इक्वेसन इज इक्वल टु के हुन्छ वाई इज इक्वल टु ए डट बी हुने भयो है के हुने भयो ए डट बी हुने भयो अब इनपुट र आउटपुट हेरौँ यहाँ ए डट बी ल जिरो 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 हो जिरो वान पनि कति हुन्छ जिरो नै हुन्छ यहाँनिर डट छ त्यही भएर वान इन्टु जिरो जिरो वान इन्टु वान कति हुने भयो वान हुने भयो दिस इज द बुलियन इक्वेसन फर एन्ड गेट एन्ड द ट्रुथ टेबल अब नट गेटको केसमा जाउँ एनओटी नट गेट नट गेटमा के हुन्छ र एउटा मात्रै इनपुट हुन्छ एउटा मात्रै आउटपुट हुन्छ सो एउटा इनपुट अनि एउटा आउटपुट आउटपुट भनेको वाई हो इनपुट भनेको के हो ए हो तपाईँले आउटपुट कति हुन्छ भने ए को कम्प्लिमेन्ट हुन्छ यो भनेको के हो भने तपाईँले यहाँ हेर्नुहोस् है एउटा मात्रै इनपुट हुने हो सो इनपुट आउटपुट इनपुटमा एउटा मात्रै छ कि जिरो हुने भयो कि वान हुने भयो है कि जिरो पठाउन सक्यो कि वान पठाउन सक्यो आउटपुट वाई इज इक्वल टु ए को कम्प्लिमेन्ट हुन्छ जिरो पठाउँदाखेरि कति निकालिदिन्छ यसले सिग्नल वान निकाल्छ वान पठाउनु भने कति निकाल्छ जिरो निकाल्छ दिस इज द ट्रुथ टेबल फर नट गेट नट गेटको केसमा ट्रुथ टेबल यो एन्ड बुलियन इक्वेसन यो हो